हेलो एभ्रिवान स्वागत छ सबैलाई क्लास इलेभेनको कम्प्युटरमा र आज हाम्रो च्याप्टर फोरको फर्स्ट भिडियो है जसमा हामीले के के पढ्नेछौँ भन्दाखेरि बुलेन अल्जेब्रासँग रिलेटेड सबै कुराहरू पढ्नेछौँ है र कतिको मनमा क्वेसन पनि हुनसक्छ दाइ हामीले बुलेन अल्जेब्रा किन पढ्ने यो म्याथमेटिकल वा नर्मल अल्जेब्राभन्दा के फरक छ भन्ने कुरा धेरैजनाको मनमा क्वेसन हुनसक्छ है र भाइ बहिनी हो हाम्रो बुलेन अल्जेब्रा भनेको कम्प्युटरले बुझ्ने अल्जेब्रा हो हाम्रो नर् अल्जेब्रा चाहिँ हाम्रो मान्छेले मात्र बुझ्छ है किन भन्दाखेरि कम्प्युटरमा हामीले बाइनेरी नम्बर सिस्टम मात्रै युज गर्न सक्छौँ कि त त्यो जिरो हुन्छ कि त वान हुन्छ र त्यो जिरो र वान युज गरेर कम्प्युटरले आफ्नो इन्टर्नली वा भित्रभित्रै कसरी काम हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो बुझ्नको लागि बुलेन अल्जेब्रा पढ्नै पर्ने हुन्छ है so, सो बुलेन अल्जेब्राको मेन इम्पोर्टेन्स के छ भन्दाखेरि हामीले यो पढेनौँ भनेदेखि कम्प्युटरले कसरी काम गर्छ यसले क्यालकुलेसन कसरी गरिरह हाम्रो नम्बरलाई कन्भर्टहरू कसरी गर्छन् त्यो कुरा बुझ्न हामीलाई एकदम गाह्रो हुन्छ त्यति मात्र होइन हामीलाई जुन हाम्रो कम्प्युटरको सर्किटहरू हुन्छन् त्यो बोर्डहरूमा कसरी काम गरिरहन्छ नि त्यो कुरा बुझ्न हामीलाई धेरै गाह्रो हुन्छ यदि हामीलाई बुलेन अल्जब्राको नलेज छैन भनेदेखि र तिमीलाई क्लास इलेभेनमा मात्र होइन पछिसम्म नि काम लाग्छ ब्याचलरमा मास्टर्समा र त्यहाँनिर यो बुलेन अल्जब्राको सट्टा तिमीले डिजिटल लजिक भनेर पढ्नेछौँ है यो कुरा कपीमा लेख्दा हुन्छ हामीले यसलाई पछि पछि ले पछिल्लो ले, माथि लेभलमा गएपछि यसलाई हामीले डिजिटल लेभल सरी डिजिटल लजिक भनेर पढ्नेछौँ है यो कुरा लेख्नु होला यदि विश्वास लागेन भनेदेखि आफूभन्दा सिनियर दादीहरूसँग सोद्धा नि हुन्छ है ल यति भन्दै अब हामी आफ्नो च्याप्टर सुरु गरौँ र सुरुमा हामी के हेर्छौँ भन्दाखेरि इन्ट्रोडक्सन पार्ट हेर्छौँ है र बिस्तारै बिस्तारै हामी कम्प्युटरमा युज गरिने सर्किट गेटहरू र अरू पनि डिफ्रेन्ट यसको फङ्सनहरू हामी पढ्दै जानेछौँ तर सुरुमा हामी चाहिँ इन्ट्रोडक्सन हेरौँ र एक्जाममा के क्वेसनहरू सोधिन्छ त्यो पनि हामी प्यारलल्ली हेर्दै जानेछौँ है सो नआत्तिनु होला कि हामीले थ्योरी मात्र पढ्छौँ प्र्याक्टिकल मात्र गर्छौँ यसले तपाईँलाई हेल्पमा पनि सरी एक्जाममा राम्रो मार्क्स ल्याउनको लागि पनि धेरै हेल्प गर्नेछ है ल बुझौँ न त बुलेन अल्जेब्रा भनेको कस्तो अल्जेब्रा रहेछ है भएन र हाम्रो यो बुलेन अल्जेब्रा भनेको अल्जेब्रा आफ यसलाई लजिक पनि भनिन्छ है अल्जेब्रा आफ के भनिन्छ त लजिक पनि भनिन्छ र योभन्दा अगाडि तपाईँहरूले गर्नुभयो होला कम्प्युटरले हाम्रो अर्थमेट्रिक र लजिकल अपरेसन गर्छ भन्ने कुरा हामीले पढाएको थियौँ तर एक्चुअलीमा बुझाएको थिएनौँ नि त ए लजिकल अपरेसन भन्ने चाहिँ कस्तो भन्ने कुरा धेरैजनाले बुझाएको छैनन् जस्ट हामीले रट्या पनि थियौँ किन भन्दाखेरि हाम्रो यो टपिक आएको पनि थिएन है ल र हाम्रो यो बुलेन अल्जेब्रा बुलेन भन्दा धेरै फरक हुन्छ है जुन हामीले च्याप्टर थ्रीमा पढाएको थियौँ नि लास्टतिर एमएसबी एलएसबी सँगसँगै हामीले बाइनेरी अर्थमेट्रिक पढाएको थियौँ होइन र यो बुलेन अल्जेब्रा बाइनेरी अर्थमेट्रिकभन्दा कम्प्लिटली डिफ्रेन्ट हुनेछ है सो त्यस्तो नसोच्नु होला कि मलाई बाइनेरी बाइनेरी अर्थमेट्रिक वा वान र जिरो एड मल्टिप्लिका मल्टिप्लाई डिभिजन ओर अरू पनि कुनै काम आउँछ भनेदेखि मलाई चाहिँ बुलेन अल्जेब्रा आउँछ भनेर चाहिँ नसोच्नु होला है किनभनेदेखि त्यो हामीले चाहिँ मान्छेले बुलेन अल्जेब्रालाई सरी बाइनेरीलाई कसरी बुझ्छ भन्ने कुरा हेरेका थियौँ आज हामी चाहिँ कम्प्युटरले बाहिरी नम्बर सिस्टमलाई चाहिँ कसरी प्रोसेस गर्छ भन्ने कुरा बुझ्छौँ र यदि च्याप्टर थ्री हेर्नु भएको छ भनेदेखि म थोरै रिक्याप गरिदिन्छु त्यहाँ के बुझ्नु भएको थियो भनेदेखि कम्प्युटरले सबट्र्याक्सन गर्न सक्दैन त्यसको लागि नि हामीले एडिसन युज गर्नुपर्छ है र कम्प्युटरले मल्टिप्लिकेसन डिभिजन पनि मान्छे जस्तो गर्दैन क्या फरक तरिकाले गर्छ त्यो सबै कसरी भइरहेछ बुझ्नको लागि हामीलाई चाहिँ बुलेन अलजेब्रा चाहिन्छ है किन भन्दाखेरि यसमा मल्टिप्लिकेसन डिभिजन भन्ने हुँदैन यति कुरा अहिले बुझिराख्नु होइन बिस्तारै बिस्तारै हामी अरू टपिकहरू पनि कभर गर्दै जानेछौँ अहिले यति बुझ्नु कि हाम्रो बुलेन अल्जेब्रा भनेको के हो त अल्जेब्रा अफ लजिक जसमा हामीले दुईवटा कुरा मात्र पढ्छौँ भन्न खोजेको वि युज ओन्ली टु वे ओन्ली टु भेरिएबल्स र यसलाई हामीले बाइनेरी भेरिएबल भनौँ न हामीले के युज गर्छौँ त्यसमा बाइनेरी भेरिएबल्स बाहिनेर भेरिएबल्समा के के हुन्छ हामीसँग भ्यालु जिरो र वान र भाइ बहिनीलाई धेरै कुरा थाहा होला जिरोलाई हामीले कम्प्युटर भाषामा के भन्न सक्छौँ अन भनेर नि भन्न सक्छौँ यसलाई हामीले ट्रु पनि भन्न सक्छौँ यसलाई हामीले हाई पनि भन्न सक्छौँ सरी जिरो भनेको मैले उल्टो लेखिदिएँ है जिरो भनेको हाम्रो अफ हो यसलाई हामीले लो पनि भन्छौँ यसलाई हामीले फल्स पनि भन्छौँ र यसले हामीले अर्को भाषामा नो पनि भन्छौँ है र ठ्याक्कै यसको उल्टो हाम्रो वान छ नि वानले हामीले के भनेर भन्छौँ त फर्स्ट कुरो त वान भनेको हाम्रो अन हो होइन टिभीको रिमोट अरू मोबाइलको बटनमा नै हेर्नुभयो होला यस्तो सिम्बल र बिचमा वान हुन्छ भन्नुको मिनिङ कि त जिरो कि त वान कि त अन कि त अफ है अर्को के हुनसक्छ जिरो भनेको लो भ्यालु हो भनेदेखि वान भनेको सबै हाइएस्ट भ्यालु हो र अर्को पनि हामीले यसलाई के भन्न सक्छौँ यो कुरो चाहिँ ट्रु हो भन्ने कुरा कसले पत्ता लगाउँछ त हाम्रो वान भन्ने भ्यालुले र यसलाई हाम्रो अर्को भाषामा यस पनि भन्छौँ र फाइनली कन् कन्क्लुजन हेर्दाखेरि हामीले के थाहा पायौँ त हाम्रो जिरो भनेको चाहिँ पुरै अलि लो अफ फल्स नो भन्न खोजेको नेगेटिभ पार्टतिरको रहेछ र वान भनेको हाम्रो पोजिटिभ पार्ट ओर हाइएस्ट पार्टतिरको रहेछ है जसलाई हामीले अन हाई ट्रु र एस मैले जिरोलाई चाहिँ नेगेटिभ भन्न खोजेको होइन है बुझ्नु बुझ्नुभयो नि जिरोलाई मैले के भने त यसलाई चाहिँ नेगेटिभ पार्टतिर भन्न खोजेँ नेगेटिभ भ्यालु हुन्छ भनेर भनेको छैन है सो नझुकिनु होला र अर्को हाम्रो यसलाई चाहिँ पत्ता लगाउने मान्छेको नाम चाहिँ हाम्रो यो बुलेन अल्जेब्रा सुरुमा इन्ट्रोड्युस गर्ने मान्छेको नाम के थियो भन्दाखेरि सबैलाई थाहा होला जोर्ज बुलेभनी है जोर्ज बुले इन्ट्रोड्युस द के त बुलेन अल्जेब्रा हाम्रो बुलेन अल्जेब्रा इन्ट्रोड्युस गर्ने वा पत्ता लगाउने मान्छेको नाम के थियो त जोर्ज भुले लेख्नु होला है एक्जाममा नि हामीले कहिले काहीँ सोधिरहेको हुन्छ सो धेरै इम्पोर्टेन्ट छ र बुझिसक्नुभयो होला होइन इन्ट्रोडक्सन र हामीले भनिसकेका छौँ कि बुलेन अल्जेब्राले हामीले माथिल्लो लेभलमा यसलाई टेक्निकल टर्ममा चाहिँ हामीले डिजिटल लजिक भनेर पनि भन्छौँ है किन अल्जेब्रा भनेको लजिक हो तर कस्तो नम्बरको त डिजिटल डिजिटल भनेको आइदर जिरो अर वान है सो यसलाई हामीले टेक्निकल भाषामा डिजिटल लजिक पनि भन्छौँ यो त हाम्रो इन्ट्रोडक्सन भयो होइन ल हाम्रो बुलेन अल्जेब्राको इन्ट्रोडक्सन भयो अब हामी हेरौँ न त बुलेन भेरिएबल भनेको के रहेछ क्या बुलेन सरी ल हेर बुलेन भेरिएबल हाम्रो हामीले नर्मल पनि भेरिएबल पढाएछौँ भेरिएबल भनेको के हो पहिले त्यो हामीले बुझ्नुपर्ने हुन्छ त्यसपछि हामी हेर्नेछौँ कि बुलेन भेरिएबल भनेको के हो र म्याथमेटिक्समा सबैले पढिसक्नुभयो होला सायद यो एट नाइन टेनमा म्याथमा नपढ्ने कोही पनि छैनन् होला लगभग भेरिएबल भनेको हाम्रो के हो त यस्तो एउटा सिम्बल हो वा यस्तो एउटा हाम्रो अल्फाबेट हो जसको भ्यालु चाहिँ फिक्स हुँदैन वा यसको भ्यालुहरू चाहिँ जति पनि हुनसक्छ वा चेन्ज पनि हुनसक्छ जस्तै हामीले लेट एक्स भनेर भन्छौँ नि होइन यदि नेपाली मिडियममा पढ्नु भएको छ भनेदेखि हामीले के भन्छौँ त मानव एक्स मानव वाई भनेर भन्थ्यौँ नि भेरियल भनेको चाहिँ जसको हाम्रो कुनै पनि भ्यालु वा यसको मान भन्छौँ नि मान चाहिँ फिक्स हुँदैन क्या हो त्यसलाई हामीले भेरिएबल भन्छौँ मैले लेट एक्स मात्र राख्यो भने यसको के हुनसक्छ त जति पनि भ्यालु हुनसक्छ जिरो वान टू थ्री फोर फाइभ गर्दा गर्दै यो इन्फिनिटीसम्म सक्छ जबसम्म कुनै पनि कन्डिसन वा इक्वेसन हुँदैन अहिले त्यति धेरै डिपेन्ड हुन्छ जस यति बुझ्नु होला कि हाम्रो नर्मल म्याथमेटिक्समा भेरिएबल भनेको यस्तो सिम्बल वा अल्फाबेट हो जसको भ्यालु चाहिँ फिक्स हामीले भन्न सक्दैनौँ कि त्यसलाई भेरिएबल भन्यो र अब यहाँ कुरो आउँछ के त बुलेन भेरिएबल अगाडि के थपिएको छ त हाम्रो बुलेन र बुलेनमा हामीसँग कतिवटा नम्बर हुन्छ दुईवटा जिरो अर वान ओ, हो भनेपछि बुलेन भेरिएबल भनेको हाम्रो यस्तो भेरिएबल हो जोसँग दुइटा मात्र पोसिबल भ्यालु ओर स्टेट हुनसक्छ है ल अब हामी हेरौँ न त ल मैले बोलेको कुराहरू पनि लेख्न सक्नुहुन्छ है धेरै इम्पोर्टेन्ट छ राम नोट होने बोले कु ल बुलेन भेरिएबल सरी बुलेन भेरिएबल आर दोज भेरिएबल हुई भू आर नॉट फिक्स्ड भेरिएबलको त पहिले मिनिङ के हो त यसको भ्यालु फिक्स हुँदैन बट तर इट क्यान बी के हुनसक्छ त आइदर जिरो हो अर वान भन्नुको मिनिङ के हो त भ्यालु त फिक्स छैन कि त तर कि त जिरो कि त वान हुनसक्छ योभन्दा अर्को उपाय छैन हो यही त हो नि पोसिबिलिटी कि त जिरो कि त वान हुनसक्छ बुलेनमा त वा बाटी नम्बर सिस्टममा योभन्दा हामीसँग अर्को कुनै चोइस छैन अब मैले जिरो र वान मात्र लेखेँ जिरोलाई अफ लो फल्स र नो भनेर भनिन्छ भन्ने कुरा दिमागमा राख्नु होला है जुन माथि मैले लेखिसकेको छु सो मैले टाइम सेभिङको लागि सबै कुरा हरेक लाइनमा लेख्न खोजिनँ यो चाहिँ कपीमा लेख्नु होला है यो चारवटा टर्म एकदमै धेरै इम्पोर्टेन्ट छ लगभग पछिसम्म काम लाग्छ है यो इलेभेनको एक्जाममा मात्र होइन हामीलाई ब्याचलरमा कम्प्युटर प्रोग्रामिङमा अरू पनि धेरै ठाउँमा सफ्टवेयर बनाउने बेला यो हामीलाई धेरै काम लाग्छ so, है सो कपीमा लेख्नु होला र अर्को हामीहरू के आउँछ भन्दाखेरि हामीले जति पनि हाम्रो यो बुलेन भेरिएबल छन् यी सबैलाई हामीले क्यापिटल लेटरले रिप्रेजेन्ट गर्छौँ है म्याक्सिमम हामीले क्यापिटल लेटर पढौँ है इट इज रिप्रेजेन्टेड हामी यसलाई केले रिप्रेजेन्ट देखाउन सक्छौँ त बाई युजिङ इङ्ग्लिस क्यापिटल अल्फाबेट हो ल अब क्यापिटल अल्फाबेट लेखेपछि त एबिसिडी त सबैलाई आउँछ क्यापिटल अल्फाबेट के हुनसक्छ त एबिसिडी गर्दा गर्दै लास्टमा एक्स वाइ र जेड योभन्दा अर्को भ्यालु त हुँदैन अल्फाबेटमा यो त सबैले पढिसक्नु भएको छ है ल अब हाम्रो नेक्स्ट आउँछ ल भेरिएबल मैले पढाएँ है अब कन्सट्यान्ट छ भनेदेखि ठ्याक्कै यसको उल्टो त होइन तर के हुनसक्छ यहाँनिर थोरै चेन्ज हुन्छ म थोरै म भनिदिन्छु कपीमा थोरै चेन्ज गरेर लेख्नु होला है होइन बुलेन भेरिएबल ठाउँमा यहाँनिर कन्सट्यान्ट लेख्नु होला के गर्नु त बुलेन कन्सट्यान्ट आर डोज कन्सट्यान्ट भ्यालुज आर या नट फिक्सको ठाउँमा फिक्स, फिक्स राख्नुपर्ने हुन्छ है बुझ्नुभयो नि कन्सट्यान्ट भनेको के हो त हाम्रो जसको भ्यालु फिक्स छ त्यसलाई हामीले बुलेन कन्सट्यान्ट भन्न सक्छौँ सिमिलरली त्यसमा नि त्यही लेख्ने हामीले द भ्यालु क्यान बी आइदर जिरो अरू वान त्योभन्दा फरक त हुँदैन नि हो फर यस्तो हुन्छ भाइ बहिनी हो जस्तै हाम्रो जति पनि भ्यालुहरू छन् नि चाहे हाम्रो यो भेरिएबल होस् भी भनेको चाहे कन्सट्यान्ट होस् के हुन्छ त भेरिएबलको भ्यालु पनि हामीले यही रेन्जबाट लिन्छौँ होइन कन्सट्यान्टको भ्यालु पनि हामी यही रेन्जबाट लिन्छौँ फरक यति हुन्छ कि भेरिएबलको भ्यालु कहाँ छ भन्ने कुरा हामीलाई एकदम एक्ज्याक्ट वा फिक्स थाहा हुँदैन कि यही हो भनेर थाहा हुँदैन र कन्सट्यान्टको भ्यालु हामीलाई चाहिँ यही हो भन्ने कुरा चाहिँ थाहा हुन्छ है यति मात्र फरक छ दुवैले लिने भ्यालु हाम्रो सेम नै हो ल अब हामी नेक्स्टमा बडौँ र नेक्स्टमा रहेको छ हाम्रो लजिक फङ्सन र जसलाई हामीले बुलेन फङ्सन पनि भन्छ है म्याथमेटिक्स फङ्सन पनि पढ्नुभएको छ नि त तपाईँहरूले जस्तै हाम्रो बुलेन फङ्सन ल अब हाम्रो म्याथमेटिकल फङ्सन त सबैले पढ्नु भएको छ हो र म्याथमेटिकल फङ्सनमा हाम्रो के हुन्थ्यो कसैले भन्न सक्नुहुन्छ म्याथमेटिकल फङ्सनमा के हुन्थ्यो भन्दाखेरि जस्तै एक्स इक्वल्स टु ए प्लस बी प्लस अब यहाँनिर थ्री पनि हुनसक्छ भन्नु खोजेको कि त हाम्रो नम्बर हुनसक्छ कि त हाम्रो सिम्बल अरू अल्फाबेट हुनसक्छ भन्नु खोजेको एउटा फङ्सन हुनको लागि हामीलाई के चाहिन्छ त मिनिमम तिनवटा कुरा चाहिन्छ है म भन्दै जान्छु तपाईँहरू लेख्दै जानु होला एउटा त हाम्रो इक्वस इक टू चाहिन्छ होइन इक्वस टू त चाहियो नि मैले ए प्लस बी प्लस थ्री लेखेँ भने यो के हुन्छ त फङ्सन होइन यो हाम्रो एक्सप्रेसन मात्र हुन्छ है के हुन्छ त एक्सप्रेसन मात्र हुन्छ जब यहाँनिर इक्वस टू आउँछ नि तब हाम्रो के हुन जान्छ त यो फङ्सन हुन जान्छ हो र अर्को कुरा हामीलाई के चाहिन्छ त इक्वस टू भनेको के हो अपरेटर हो अपरेटर एन्ड अपरेन्ड्स चाहिन्छ है कुनै पनि फङ्सन हुनको लागि नर्मल म्याथमेटिक्समा के चाहिन्छ त अपरेटर एन्ड अपरेन्ड्स र हाम्रो प्लस माइनस मल्टिप्लाई डिभिजन जे होस् सबै हाम्रो के हुन् त अपरेटर नै हुन् है ल अर्को भनेको अपरेन्ट्स अपरेन्ट्स भनेको इजी छ हाम्रो भेरिएबल अरू कन्सट्यान्टलाई हामीले के भन्छौँ त अपरेन्ट्स भनेर भन्छौँ है ल यो ए बी र थ्री के हो त हाम्रो अपरेन्ट्स हो भनेपछि बुलेन सरी नर्मल म्याथमेटिक्समा हाम्रो फङ्सन भनेको के रहेछ त इट इज अ कम्बिनेसन अफ अपरेटर एन्ड अपरे अपरेन्ड्स टु मेक अ फङ्सन हामीले सबै युज गरेर एउटा फंक्शन बनाउन सक्छौँ ल यस्तो पनि त हुन सक्छ नि त एक्सिक्वस टु ए यो पनि त हाम्रो फंक्शन नै हो अरू मैले यहाँनिर एफ एक्सिक्वस टू लेख दिए यो पनि हाम्रो के भयो त फंक्शन तर यहाँ हेर्नु त दुईटा कुरा चाहिँ कमन छ है के छ त इक्वस टू भनेको अपरेटर छदै छ र ए भनेको अपरेन्ड्स यहाँनिर माने एक्स्ट्रा अपरेटर वा अपरेन्ट्सहरू छैन तर मिनिमम कतिवटा हुनुपर्ने रहेछ त हाम्रो फङ्सन हुनको लागि एउटा अपरेटर र एउटा अपरेन्ट्स मिनिमम हुने पर्यो त्यो भएन भनेदेखि चाहिँ हाम्रो के हुँदैन त फङ्सन हुँदैन है ल अब हामी केमा चर्चा गरौँ त बुलेन फङ्सन भनेको के है ल बुलेन फङ्सन पनि हाम्रो सेम नै हो भन्नु खोजेको यो पनि हाम्रो अपरेटर र अपरानै कम्बिनेसन हो तर बुलेन अपरेटर र बुलेन अपरेन्ट है ल यति कुरा हामीले पर्ने हुन्छ यसमा हाम्रो लिमिटेसन आइदिन्छ ल लिमिटेसन भन्दाखेरि सानो हाम्रो एरियामा वा दायरामा काम गर्नुपर्ने हुन्छ भन्नुको मिनिङ बुलेन फङ्सन इज कम्बिनेसन अफ अपरेन्ट्स एन्ड अपरेटर्स यहाँनिर अपरेन्ट्स भन्दा नि यहाँनिर बाइनेरी अपरेटर लेख्नु होला है अलि झन् स्पेसिफिक भइदिन्छ नि त किन भन्दाखेरि अपरेटर्स मात्र लेख्दाखेरि हाम्रो अर्थमेटिक अपरेटर पनि बुझ्न सक्छन् कतिले प्लस माइनस मल्टिप्लाइ डिभिजन होइन तर बाइनेरी अपरेटर हामीले बुझ्ने बित्तिकै के भन्छौँ त कि त एन्ड अर नट नर जर धेरै छन् हामीले थोरै पछि डिस्कस गर्नेछौँ थोरै चाहिँ अहिले धैर्य गरिदिनु होला होइन ल र यति भएपछि हाम्रो के भयो त लगभग डिफिनिसन पुग्छ है बुलेन्ड फङ्सन इज अ कम्बिनेसन अपरेटर्स एन्ड बाइनेरी अपरेट बाइनेरी अपरेटर्स र हाम्रो अपरेटर्समा के के हुनसक्छ भन्दाखेरि म यहाँनिर ब्र्याकेटमा लेखिदिन्छु है अब एन्ड भयो अर भयो नट भयो कपीमा राख्नु होला है अब हाम्रो प्यारान्थेसिस पनि हुनसक्छ मैले प्यारान्थेसिस भनेको ब्राकेटहरू है हामीले बुलेन फङ्सनमा नि प्यारान्थेसिस ओर ब्राकेटहरू चाहिँ इजिली लेख्न सक्छौँ अर्को भनेको यहाँनिर इक्वस टू हुन्छ ब्र्याकेट र इक्वस टू भनेको हाम्रो यस्तो अपरेटर हो जुन हाम्रो नर्मल्ली आर्थमेटिकमा नि काम लाग्छ र हाम्रो हाम्रो यता बुलेन ओर बाइनेरीतिर पनि काम लाग्छ है ल यति भयो होइन जस्तै अब एउटा इक्जाम्पल दिउँ न त एक्जाम्पलमा मैले के लेखिदिएँ भन्दाखेरि फङ्सनलाई कुनै पनि एउटा रिप्रेजेन्ट गरौँ मैले एफ भने सिम्पल रिप्रेजेन्ट गरेँ इक्वस टु एक्स प्लस वाइ ल हेर्नु त मैले एक्स प्लस वाइ लेखेँ होइन यहाँनिर प्लसको मिनिङ चाहिँ म थोरै बेर पछि भनिदिन्छु है अहिले के बुझ्नु होला प्लस भनेको हाम्रो यो अर हो है र हामीले यसलाई एक्स अर वाइ भनेर यसरी लेख्न सक्छौँ भाइ ल अब यसमा भन्नु त एक्सको भ्यालु हाम्रो कति हुनसक्छ कि त जिरो कि त वान वाइको भ्यालु नि कि त जिरो कि त वान यो सबै भ्याल्युहरू के के पोसिबल छ त्यो बुझ्नको लागि हामीले चाहिँ ट्रुथ टेबलहरू पढ्नुपर्ने हुन्छ जुन हाम्रो नेक्स्ट भिडियोमा आउँदैछ है ल अब हाम्रो एउटा बाँकी छ थोरै एउटा कुरो के बाँकी छ भन्दाखेरि कतिजना चाहिँ भेरिएबल्स र लिटरल्समा चाहिँ कन्फ्युज हुनुहुन्छ है केमा त भेरिएबल्स एन्ड लिटरल्स भन्ने टपिकमा धेरैजना कन्फ्युज हुनुहुन्छ र एक्जाममा सोद्धाखेरि धेरैजना झुकिने अरू कन्फ्युज हुने पाइएको छ है सो म चाहिँ यहाँनिर थोरै कुरा चाहिँ भनिदिन्छु जस्तै म एउटा एक्जाम्पल लिएँ है म एक्जाम्पल लिएपछि म एउटा इक्जाम्पल दिन्छु होइन त्यसले चाहिँ एकदम क्लियर हुनेछ कि हाम्रो भेरिएबल्स भने के रहेछ र लिटरल्स भनेको चाहिँ के रहेछ चा, है जस्तो मैले यहाँनिर एउटा केही लेखेँ या कि कस्टु एक्स प्लस वाइ प्लस जेड प्लस एक्स प्लस वाइ कम्प्लिमेन्ट ल वाइ के गरेँ त कम्प्लिमेन्ट अब यहाँ भन्नु होला भेरिएबल हामीसँग के के छ भेरिएबल भनेको कस कसको भ्यालु चाहिँ फिक्स छैन होइन हामीले यही त पढाएको थियौँ नि जसको भ्यालु फिक्स हुँदैन वा जसको भ्यालु यति नै हो भन्ने पनि हामीलाई थाहा हुँदैन त्यो सबै हाम्रो भेरिएबल्स हुन्छ भन्न खोजेको एक्स वाइ सरी र जेड तिनटैको भ्यालु हामीलाई थाहा छैन त्यो हाम्रो के भयो त भेरिएबल्स भयो तर लिटरल्स भनेको चाहिँ के हो त हाम्रो एक्सप्रेसनमा एक्सप्रेसन भनेको त थाहा छ नि यो हाम्रो के हो त आरएचएसतिरको पार्टलाई हामीले प्राय एक्सप्रेसन भन्छौँ है आरएचएस वा हाम्रो राइट ह्यान्ड साइड वर हाम्रो दाहिनेतिर भएको पार्टलाई हामीले एक्सप्रेसन भनेर भन्छौँ जसमा चाहिँ हाम्रो अपरेटर र अपरेन्ट्स हुन्छन् है होइन एक्सप्रेसन भनेको अपरेन्ट्स एन्ड अपरेटरको कम्बिनेसन जुन हाम्रो फङ्सनको हाम्रो राइट साइडतिर हुन्छ होइन प्रायः लेफ्ट साइडतिर नि हुनसक्छ त्यति नझुकिनु होला अहिले यति बुझ्नु कि एक्सप्रेसन भनेको हाम्रो के भयो त अपरेन्ट्स एन्ड अपरेटरको कम्बिनेसन हो भटुटे मिलेर हाम्रो एउटा एक्सप्रेसन बन्ने गर्दछ अब लिटरल्स भनेको के हुन्छ हाम्रो एक्स वाइ र जेड हो यो तिनवटा त हुने नै भयो र त्यो सँगसँगै हाम्रो एक्स र वाइ कम्प्लिमेन्ट पनि हुन्छ क्या ओ, यानी ओ, जोती -जोती हो यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि भेरिएबल्स भनेको के हो त हाम्रो जसको भ्यालु फिक्स छैन त्यो हाम्रो भेरिएबल भयो होइन हो तर लिटरल्स भनेको त्यो एक्सप्रेसनमा त्यो भेरिएबल जतिचोटि रिपिट हुन्छ नि त्यो यसको लागि लिट्रल हुनसक्छ क्या जस्तै हामीले एफ इक्वस टु एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स प्लस एक्स राख्यो होइन भेरिएबल हेर्दाखेरि हाम्रो के भयो त हाम्रो एउटा मात्र एक्स हुन्छ तर जब हामीले लिटरल्स भनेको भ्यालु लेख्छौँ नि तब हाम्रो के हुन्छ यो एक्स पनि हुन्छ कमा यो एक्स पनि हुन्छ कमा हाम्रो यो एक्स पनि हुन्छ कमा यो एक्स र हाम्रो यो एक्स पनि हुन्छ भनिसकेपछि भेरिएबल भनेको एकचोटि त्यो हाम्रो एक्सप्रेसनमा कुनै पनि हाम्रो इक्वेसनमा आइसकेपछि त्यो एउटा भन्ने मात्र बुझ्छ होइन तर त्यो ए हामीले भेरिएबललाई जतिचोटि रिपिट गरेर ले ले गर लेख्छौँ जति पनि हामीले यसलाई चेन्ज गरेर लेख्छौँ त्यो सबै हाम्रो के हुन जान्छ त लिटरल्स हुन जान्छ यति कुरो चाहिँ हामीले बुझ्नुपर्छ है ल आज म यति नै गर्छु हामी नेक्स्ट भिडियोमा चाहिँ ट्रुथ टेबल र हाम्रो अर्डिनेरी अल्जेब्रा र बाइनेरी अल्जेब्रामा सरी बुलेन अल्जेब्रामा के फरक छ भन्ने कुराहरू चाहिँ जानेछौँ र सँगसँगै बुलेन अपरेटर्स र अपरेन्ट्स पनि हेर्छौँ र आज हाम्रो क्वेसन चाहिँ ठ्याक्कै गर्न भ्याएन नेक्स्ट भिडियोदेखि हामी क्वेसनहरू पनि एक्जाममा सोधिएको सबै क्वेसनहरू हामी डिस्कस गर्दै जानेछौँ हो भिडियोहरू सबैलाई मन पऱ्यो होला हाम्रो च्यानल लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है यति भन्दै मैले बिदा मागेँ केही क्वेसन भएमा चाहिँ कमेन्ट गर्नु होला है